आज हामी पार्ट 2 मा कक्षा 12 को नेपालीको अभ्यासहरुमा प्रश्न नम्बर 5 देखि गर्नेछौं। 5 नम्बर प्रश्न नम्बरमा के छ भने दिएका परिभाषिक शब्दलाई शब्दकोशीय अनुक्रममा मिलाउनुहोस् र शब्दकोशको सहायता लिई तिनको अर्थ पनि लेख्नुहोस् भनेको छ। यसमा अनुक्रम भन्नाले क्रम अनुसार लेख्नु पर्यो। अनुक्रम भन्नाले क्रम अनुसार लेख्नु पर्यो। अनि यसमा अनुक्रम मिलाउँदाखेरि सबभन्दा पहिले अ देखि अमसम्म राख्नु पर्यो। त्यसपछि क देखि ज्ञसम्म कुन अगाडि आउँछ त्यसरी चाहिँ राख्नुपर्छ। सबभन्दा पहिले यसमा दिएको वर्डहरुलाई शब्दहरुलाई आई को फर्ममा राख्दाखेरि सबभन्दा पहिलो हामी अधिवक्ता राख्छौं। त्यसपछि अध्यादेश, इजलास। अब अ देखि अमसम्मको यो तीनवटा मात्र छ। अनि त्यसपछि हामी क देखि ज्ञसम्मको राख्ने। यसमा कायलनामा, जमानत, तारिख, देवानी, फौजदारी, बिगो, मुचुल्का, वारेस, विधेयक, शनाखत, सरजमिन, हद म्याद। अब यसका अर्थहरु देवानी भन्नाले फौजदारी मुद्दा बाहेक अरु मुद्दा हेर्ने वा सुल्झाउने कामलाई देवानी भनिन्छ। त्यसपछि छ फौजदारी भनेको मारपिट, चोरी, डकैती, ज्यान आदि अपराधको न्यायिक कारबाही गरिने कुरासँग सम्बन्धितलाई फौजदारी भनिन्छ। वारेस भन्नाले उत्तराधिकारी। सरजमिन भन्नाले सम्बन्धित घटना घटेको वा समस्या परेको ठाउँलाई सरजमिन भनिन्छ। मुचुल्का भन्नाले सरजमिनका मानिसहरूले लेखिदिएको बयानको कागजलाई मुचुल्का भनिन्छ। अध्यादेश भनेको संसदको अधिवेशन नभएको बेला खास दिने अधिकारलाई अध्यादेश भनिन्छ। अधिवक्ता भनेको अधिकृत तहको कानुनी व्यवसायी अधिवक्ता हो। विधेयक भनेको संसदद्वारा पारित हुनुभन्दा पूर्वको कानुन मस्यौदालाई विधेयक भनिन्छ। यो भनेको प्रश्न हो। त्यस्तै गरी जमानत भन्नाले धितो, धरौटी। बिगो भन्नाले अनुचित किसिमले लिएको धनमाल वा सो धनमालको दाबी गरिएको निश्चित रकम हो। इजलास भनेको अदालत। कायलनामा भनेको अपराध, कसूर वा गल्ती स्वीकार गरी लेखिदिने कागजलाई कायलनामा भनिन्छ। हद म्याद, आखिरी म्यादलाई हद म्याद भनिन्छ। शनाखत भन्नाले भिडाउने वा मिचाउने कामलाई शनाखत भन्छ। बेवारिस, लास आदि चिन्ह लगाउने काम शनाखत। तारिख भनेको अदालतबाट झगडिया वा निजको वारिसलाई हाजिर हुन आउनु भनी लेखिदिएको मिति। बोध र अभिव्यक्ति प्रश्न नम्बर 3 मा छ। दिएको कवितांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। कमा त्यो र तिमी भनेको को हुन्? त्यो भनेको क्रान्ति वा भविष्यमा जन्मिने वीर योद्धा वा क्रान्तिकारी सपूत हो र तिमी भनेको सन्तान छोराछोरी हुन्। किन क्रान्तिको आवश्यकता परेको हो? विक्रमसम्म 2000 को आसपासमा सिर्जना गरिएको उक्त कविताले नेपाली समाजमा निरङ्कुश शासन, बढ्दो अन्याय अत्याचार, निर्मल दमन कुनीति, भ्रष्टाचार, विकृति, विसङ्गति
रूपी फोहोरबाट दूषित भएको नेपाली समाजमा परिवर्तन ल्याउन, समाज सुधार तुल्याउन क्रान्ति आवश्यक परेको हो भनिएको छ। त्यो यु र आगोभन्दा पनि बढ्ता छोइने भएर आउँछ भन्नुको तात्पर्य के हो? त्यो यु र आगोभन्दा पनि बढ्ता छोइने भएर आउँछ भन्नुको तात्पर्य कसैले पनि रोक्न नसक्ने गरी क्रान्ति आउँछ, आगो र पानीभन्दा पनि बढ्ता शक्तिशाली भएर आउँछ। माथिको कवितांशमा कस्तो शैलीको प्रयोग गरिएको छ? माथिको कवितांशमा गद्यात्मक भनेको गद्यांशमा संवादात्मक शैलीको प्रयोग गरिएको छ। त्यसपछि प्रश्न नम्बर 4 मा छ, तलको कवितांश पढी सोधिएको प्रश्नको उत्तर लेख्नुहोस्। आमाको सपना के हो? आमाको सपना भन्नाले आफूले निरन्तर पाइरहेको वेदनाको कारण अब जन्म लिएका हरेक सन्तानलाई वीर, साहसी र योद्धाको रूपमा हेर्ने अभिलाषा आमाले राखेकी छिन्। तर त्यस किसिमको परिवर्तन आफ्नो वर्तमान सन्ततिबाट नभई आफ्नो भावी सन्ततिबाट मात्र हुने र आफूले मुक्त पाउने सशक्त सपना थियो। त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ भन्नुको तात्पर्य के हो? आमाको चाहना देशभक्त सन्तान जन्माई क्रान्ति योद्धा बनाएर स्वतन्त्रता दिलाउने थियो। आफ्नो सन्तानको कलिलो अनुहारमा आमाले परिवर्तनको छाया देखेकी थिइन्। तोते बोलीमा परिवर्तनको मधुर ध्वनि सुनेकी थिइन्। तर त्यस गीतले आफ्ना सन्तानलाई मिठो सङ्गति निकाल्ने बाँसुरी बनाउन नसकेकोमा आमा चिन्ता व्यक्त गरेकी छन्। त्यही नै त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएछ भन्नुको तात्पर्य हो। कवितामा आमा र छोरा का प्रतीकका रूपमा प्रयोग गरिएका छन् छलफल गर्नुहोस्। यसमा यो कवितामा नेपाली साहित्य जगतमा प्रथम गद्यकविको रूपमा स्थापित भएको कवि गोपालप्रसाद रिमाल प्रेम, विकृति, विसङ्गतिलाई आफ्नो कविताको माध्यमबाट प्रस्तुत गरी आवाज उठाउन समाज सुधारात्मक अभिव्यक्ति प्रस्तुत गर्ने कवि हुन्। यस कवितामा आमाको सपनामा पनि यिनै चर्चित कविबाट लेखिएको हो। कविता पनि यही चर्चित कविबाट लेखिएको हो। उनले यस कवितामा नेपाली समाजको निरङ्कुश शासनको अन्याय, अत्याचार, शोषण, दमन, कुरीति, भ्रष्टाचार, विकृति, विसङ्गति, रूपी फोहोरबाट दुर्गन्धित बनेका कुरा प्रष्ट पारेका छन् र नेपाली समाजमा परिवर्तन ल्याउन, क्रान्ति गर्न आवश्यक रहेको भाव कवितामा आमा र छोराको संवादबाट व्यक्त गरेको छ। राणा शासनको अन्त्यपछि देशमा आएको अस्थिरताका कारण देशमा निकै समस्या आएको र यसकै कारण देश विकासको गति पनि रोकिएको कविले बताएका छन्। विक्रमसम्म 2000 को आसपासमा रचना गरिएका यस कविताद्वारा कविले हाम्रो समाजको राजनीतिक दुर्गन्धको जालमा फसिरहेका अवस्थामा रहेकोले त्यसलाई स्वस्थ तुल्याउन क्रान्ति गर्न पर्ने सन्देश व्यक्त गरेका छन्। शोषण, अत्याचार, दमन, कुरीति, विकृतिबाट पीडित भएका नेपाली आमाले परिवर्तनको आशा भावी संसदबाट राखेका कुरा कवितामा आशावादी ढङ्गले प्रस्तुत गरिएको पाइन्छ। आफूले निरन्तर पाइरहेको वेदनाको कारण जब जन्म लिने हरेक सन्तानलाई वीर, साहसी योद्धाका रूपमा हेर्ने अभिलाषा नेपाल आमाले राखेकी छिन्। तर त्यस किसिमको परिवर्तन आफ्नो वर्तमान सन्ततिबाट नभई आफ्नो भावी सन्ततिबाट मात्र हुने र आफूले मुक्त पाउनु सशक्त भाव व्यक्त गरेकी छिन्। अन्ततः यस कवितामा कविले आमाको रूपमा नेपाल आमा र छोराको रूपमा जनतालाई देखाएका छन्। नेपाल आमाले आफ्नो जनताबाट वीरताको अपेक्षा गरेकी छिन् र वर्तमानको
जनताबाट आफूले आश गरेको पाउन नसकेपछि नेपाल आमाले अब आउने भावी सन्ततिहरूका क्रान्तिको चेतना हुने र बिहानको सूर्य क्रान्तिको किरण छर्दै नेपाललाई राम्रो दिशातर्फ मोड्ने कुराको आशा गरेकी छिन्। कवितामा कस्तो परिवेश चित्रण गरिएको छ? छलफल गरी उत्तर दिनुहोस्। कविताको परिवेश यहाँ निम्नानुसार यस प्रकारका छन्। तपाईहरूले भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 7 मा छ, मैले यसरी रोगीलाई झै तिम्रो कपाल मुसारी रहनुपर्ने छैन। कविताबाट कविले के भन्न खोजेको हुन्? आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोस्। यसमा आमाको सपना कवितामा कवि गोपालप्रसाद रिमालको सर्वोत्कृष्ट रचना हो र नेपाली साहित्य जगतमा प्रथम गद्यकविको रूपमा स्थापित भएका गोपालप्रसाद रिमाल प्रकृति, प्रेम, विकृति, विसङ्गतिलाई आफ्नो कविताको माध्यमबाट प्रस्तुत गरी आवाज उठाउने समाज सुधारक अभिव्यक्ति प्रस्तुत गर्ने कवि हुन्। आमा र छोराको संवाद जसरी रचित यस कवितामा कविले नेपाली समाज निरङ्कुश शासनको कारणले अन्याय र शोषणमा फँसेको बताएका छन्। उनले यस कवितामा आमाले आफूले देखेको क्रान्तिको सपना छोराको सशय निवारण गरी विश्वास दिलाएकी छिन्। आजसम्म क्रान्तिपुत्र जन्मन नसकेको तर भविष्यमा जन्मने त्यो क्रान्तिपुत्र हिउँ र आगोभन्दा पनि बढ्ता छोइने महान क्रान्ति योद्धा हुनेछ, जसले क्रान्तिको नेतृत्व गरी क्रान्ति आधी बेहोरी ल्याउनेछ र त्यस अवस्थामा नेपाल आमाले सन्ततिहरूलाई निरङ्कुशताका विरुद्ध प्राणको बाजी थापी क्रान्तिमा होमिने छन्। सारा नेपालीको रगत उम्लने छ अनि नसामा देशभक्तिको भाव सलबलाउने छ। यस अवस्थामा नेपाल आमाले रोगीलाई ओम सन्तानको कपाल मुसारी राख्नु पर्ने अवस्था हुँदैन। आमालाई सान्त्वना दिँदै कुशासनको अन्त्यका लागि सङ्ग्राममा जान ललायत हुनेछन् र नेपाल आमालाई निरङ्कुशताको जन्जिरबाट मुक्ति दिलाई देशमा प्रजातन्त्र ल्याउनेका लागि नेपाल आमाको सन्तानहरू क्रान्तिमा होमिने छन्। अन्त यस कविताबाट कविले अब आउने भावी पुस्ता क्रान्ति ल्याएपछि त्यस क्रान्तिपछिका सम्पूर्ण नेपाली जनताहरू धेरै अघि बढ्नेछन् र रोगी झै भएर बस्ने छैनन् अनि आफ्नो हकको लागि आवाज उठाउने छन् भन्ने अभिव्यक्ति व्यक्त गर्न खोजेका छन्। अब प्रश्न नम्बर 8 देखि आमाको सपना कवितामा कविले क्रान्ति किन र कसरी आउने कल्पना गरेका छन्। दिएका बुँदालाई समेत आधार बनाई समीक्षात्मक प्रतिक्रिया लेख्नुहोस्। यो निम्नलिखित यस प्रकारका छन्, यो तपाईहरूले हेर्नुहोला। त्यस्तै गरी प्रश्न नम्बर 9 मा आमाको सपना के हो र त्यो कसरी साकार हुन सक्छ? आमाको सपना कविताका आधारमा समीक्षात्मक व्याख्या गर्नुहोस्। यो पनि माथिसँग मिल्दाजुल्दै छ। त्यसपछि छ प्रश्न नम्बर 10 देखि दिएको अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर लेख्नुहोस्। पदक्रमका धारमा संसारका
भाषालाई कति प्रकारमा वर्गीकरण गरिएको छ? पदक्रमका आधारमा संसारका भाषालाई 6 प्रकारमा वर्गीकरण गरिएको छ। नेपाली र अङ्ग्रेजी कस्तो कस्तो पदक्रम भएका भाषाहरू हुन्? नेपाली कर्ता, कर्म, क्रिया र अङ्ग्रेजी कर्ता, क्रिया र कर्म पदक्रम भएका भाषाहरू हुन्। व्याकरणिक पदक्रम र अलङ्कारिक पदक्रममा के भिन्नता छ? व्याकरणिक पदक्रममा कर्ता, कर्म र क्रिया निश्चित क्रमबद्धतामा वाक्यात्मक संरचना हुन्छ भने अलङ्कारिक पदक्रममा स्पष्टताले भनाइमा जोड दिने वा शीर्ष बन्न कर्ता, कर्म र क्रियाको क्रमबद्धतालाई भर गरी पदको प्रयोग गर्दा विचलन भएको हुन्छ। भाषामा विचलन किन हुन्छ? भाषामा प्रधानता दिन भाषामा विचलन हुन्छ। प्रश्न नम्बर 11 छ, दिएको कवितांशलाई सामान्य पदक्रममा रूपान्तरण गर्नुहोस् र कवितांशले भन्न खोजेको कुरा के हो छलफल गर्नुहोस्। तिमी सत्य कुरालाई यसरी चुम्किएर कथा सुन्ने झै सुन्ने छैनौ। तिमी त्यसलाई आफै नै देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ। तिमी मैले यसरी धैर्य दिनुको सट्टा सङ्ग्राममा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ। आजको लागि यति नै। यो पाठ 1 आमाको सपना भन्ने कविताको अभ्यासहरुको अन्त्य यहीँनिर हुन्छ। हस्त, धन्यवाद।